एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद। आउट राइट नो। कार्यकर्ताको टाउको फुटाउनु पर्ने के कारण छ? यसमा टाउको कार्यकर्ताको के दोष छ? कार्यकर्तालाई अगाडि सारेर पुलिसको लाठी खुवाउने अनि आफू चाहिँ भित्र गएर किच्चा हाँसेर चाहिँ भाषणबाजी गर्ने, यो चरम अनैतिकता होइन? एमसीसीको विरुद्धमा उनीहरूले यत्रो कुटे खानुपर्ने अनि यो कुट्ने को भनेर पनि थाहा नपाउने यस्तो पनि हुन्छ? यो कुट्ने हामी हुँदैन यसलाई कसरी एमसीसी पारित हुन्छ त? ख्याल गर्ने कुरै छैन नि। रगत बगाउने नेपालीहरूको रगतको पनि मूल्य छ भन्ने यिनीहरू लाग्छ भनेदेखि अहिले पनि बितेको छैन, नो भन्दिनँ। एमसीसी चाहिँ जिताउनै पर्छ भन्ने त्यस्तो के छ? हराइदियो, यसमा चुकिसकेका छन्, माल खाइसकेका छन्। अहिले पनि एमसीसीलाई स्थगन गर्न सकिने सम्भावना मरेको छैन। क्षति त ठुलो भइसक्यो यसमा। यो अपराध गर्ने मान्छेहरू को हुन् तिनीहरूलाई नङ्ग्याउनु सर्वप्रमुख दायित्व हो एमसीसीको हकमा भन्ने मेरो आफ्नो कुरा। अब म नै असान्दर्भिक भएँ, मेरा यी विचारहरू नै प्रतिबन्धित भए, काहीँ एक ठाउँमा कुनै नेसनल टिभीले मलाई यो बारेमा डिबेट गर्न निम्तो दिएन। बाबुराम टाइपका छन् नि फेरि हात्ती हौवाहरू, यो एमसीसी गर्ने तत्त्वहरू नै प्रचण्डको खेलै यही हो। यही तरिकाबाट हुनुभयो एमसीसी पारित गराउने यो प्रचण्डकै ग्रान्ड डिजाइन हो। सर्प पनि मर्दैन, लट्ठी मात्रै भाँचिन्छ। भडुवाहरूको के तपाईँको कुरा, के आशा गर्नु त्यहाँबाट? अत्यन्त प्रतिकूल स्थिति छ बोर्डरमा अहिले उत्तरतिर। ठुल्ठुला कुरा गर्न पाइन्छ? हेरौँ न, 12 गते धेरै टाढा छैन। कसले कस्तो भूमिका खेल्दो रहेछ, कसको कस्तो अनुहार छ, को कुन लिङ्गको रहेछ, सबै छुट्टिहाल्छ नि त। डाक्टर साहब स्वागत छ। ल धन्यवाद। डाक्टर साहब, विरोधका बीच संसदमा एमसीसी टेबल भयो, तर सत्ता गठबन्धनमै रहेको दल अझै पनि अनिर्णित छ, अझै पनि के गर्ने भन्ने स्पष्ट छैन। कार्यकर्ता सडकमा छन्, नेताहरू संसदभित्र नाराबाजीमा छन्, मूल नेतृत्व चाहिँ के गरौँ भइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो नै प्रष्ट हो र यसरी नै एमसीसी सम्पन्न गराउने तिग्डम हो। यो योजनाबद्ध हो। यो हामीलाई यस्तो खालको कन्फ्युजनमा फसाइदिने, गुमराहमा राखिदिने अनि उनीहरूले काम पट्याउने त्यो ग्रान्ड डिजाइन अन्तर्गत भइरहेको हरकत हो यो। त्यसो भने एमसीसी पास गर्नको लागि अर्को ग्रान्ड डिजाइन भइरहेको छ डाक्टर साहब, अथवा के को ग्रान्ड डिजाइन? प्रष्ट यो, किनभने टेबल गर्ने बित्तिकै अब यो सामान्य बहुमतबाट पारित गर्ने वैधानिक व्यवस्था छ। अब 70-80 जना मान्छे त्यहाँ उफार्न शेरबहादुरलाई केही समस्या छैन, किनेर पनि त्यो गर्न सकिहाल्छन्। यो जो वामपन्थी भन्ने यस्तै किसिमको हरकतमा रमाउँछ, किनभने ऊ मूलत सत्ता स्वार्थमा दिग्भ्रमित भएको तत्त्व हो। हामीले चाहिँ एमसीसीको भारी बोक्नुपर्ने छ, नेपाली जनता तयार भयो हुन्छ, कुरो त्यही हो। अब डाक्टर साहब, जस्तो संसदमा एमसीसी पेश भइराख्दाखेरि मूल नेतृत्व अर्थात् माओवादीको मूल नेतृत्व प्रचण्ड मौन बसे, उनी अगाडि नारा विरोधमा पनि उत्रिएनन्। यता झलनाथ खनालहरू विरोधमा गए, नेकपा समाजवादीबाट माधव नेपाल अझै अनिर्णित छन्। यो प्रवृत्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? एउटै कुरा त भयो नि, यिनीहरू जम्मैले यस्तो किसिमको अन्योलता अनि भ्रामक कुरा, नक्कली कुरा, सडकमा एउटा कुरा, सदनमा एउटा कुरा, बालोटारमा एउटा कुरा, एम्बेसीमा अर्को कुरा, जाँड खाएका बेला चौथो कुरा का बीचबाट भन्नु हो। मुख्य कुरा एमसीसी पारित गराउने कुरा त हो। एमसीसी पारित गराउनका लागि भएका यी विभिन्न चाहिँ हाउभाउ र यी नन्दीभृङ्गीहरूका आफ्ना कुकर्महरू हुन्। अघि पनि मैले भने मुख्य कुरा एमसीसी पारित गराउने हो, त्यो हुन्छ। अरू गौण कुरा हुन्। नेपाली जनतालाई यस्तै किसिमको दुश्चक्रमा अल्मल्याएर हुनुभयो। उल्लु एउटा मन्त्री पदको लागि पार्टी फुटाउने भडुवाहरूको के तपाईँको कुरा, के आशा गर्नु त्यहाँबाट? माओवादी विगत समयमा 10 टुक्रा भयो। एमाले कति मेहनत गरेर मूल प्रवाह बनाएको पार्टी, त्यो पार्टीलाई त्यस्तो बनाउनेहरू नै झलनाथ र माधव नेपालहरू हुन्। अब अहिले उनीहरू नै एउटा लिखे मन्त्री पदको लागि त्यो गर्ने ठाउँमा आएपछि अब तपाईँ थप यिनीहरूबाट के आशा गर्नु थियो? आशा गर्नुकै के फुट्छ कि फुट्दैन डाक्टर साहब? पार्टी फुट्छ कि फुट्दैन एमसीसीकै कारणले? त्यहाँ त विरोध छ अझै पनि, त्यहाँ चाहिँ नि सबैले समर्थन जनाइसकेको अवस्था त छैन। अब फुट्छ फुट्दैन म भन्न सक्दिनँ, तर भीम रावलहरू जस्तो प्रवृत्तिलाई त्यहाँ बसिरहन अब सहज हुँदैन।
अब रामकुमारीलाई मन्त्री पद त्याग्न त्यति सजिलो हुँदैन। झलनाथ खनाललाई राज्यको ढिकुटीबाट जसरी सुटु पैसा हत्याउने उनको विगत छ, त्यसको ग्यारेन्टी हुने बित्तिकै मलाई लाग्छ उनले सबै कुरा छोडिदिइहाल्छन्। अब धर्म सङ्कटमा छन् माधव नेपाल, उनले चाहिँ के गर्ने हुन्, किनभने उनको त अस्तित्वको सवाल छ। अब अरू एक दुईजना चाहिँ हाम्रो यो प्रेम आले के आले किसान श्रेष्ठ यिनीहरू मन्त्री भइहाले। अब मेटमणि कसरी त्यहाँ अडिने हुन्। अब यो स्थितिले चाहिँ उनीहरूलाई कहाँ पुर्याउँछ त्यो म भन्न सक्दिनँ, तर यिनीहरूले एमसिसी चाहिँ पारित गर्छन् त्यति चाहिँ म भन्न सक्छु। डाक्टर साहब कसरी पारित गर्ला, किनभने सत्ताको जो साझेदार दल छ प्रचण्डले अहिले पनि हिजो बेलुका मात्रै सामाजिक सञ्जालमा विरोधका बीच सरकारले टेबल त गर्यो, हाम्रो असहमति यथावत छ, हामी पक्षमा मत दिन्नौँ भनेका छन्। नेकपा समाजवादीले पनि त्यही भनेको छ, उनीहरू प्रष्ट विरोधमा उत्रिएका छन्। अनि संसदमा त्यहाँ पारित गर्नलाई बहुमत कसरी जुटाउँछन् त डाक्टर साहब? बहुमत अब काङ्ग्रेसको 60-61 भइहाल्यो, महन्त ठाकुरका 9-10 जना भइहाले, 70 भइगयो। अनि उपेन्द्र यादवका पनि बाबुराम टाइपका छन् नि, फेरि हात्ती हौवाहरू यो एमसिसी गर्ने तत्त्वहरू नै त्यहाँ छन् नि त, मिलाएर चाहिँ 71, 72, 75 जति पुर्याउँछन्। मलाई लाग्छ पारित भइहाल्छ। अब मुख्य कुरा यदि प्रचण्डले गरेको कुरा नक्कली होइन र त्यो कुरा सक्कली हो भनेदेखि पारित भयो त माथिबाट स्पिकरले भनिदिनु पर्यो। अब स्पिकरले नै त्यो भन्दैनन् भने चाहिँ कुरो सिद्धिन्छ, होइन भने यो पास भयो। प्रचण्डको खेलै यही हो, यही तरिकाबाट हुनुबाट एमसिसी पारित गराउने यो प्रचण्डकै ग्रान्ड डिजाइन हो। यो त्यसो भएदेखि त सर्प मर्ने लट्ठी नमाचिने भने जस्तो अवस्थामा पुर्याएका हुन् यो एमसिसी टेबल गराउने, पारित पनि गराउने दिशामा लिएर जाँदाखेरि डाक्टर साहब। होइन, त्यो उखान यसमा मिल्दैन, किनभने यहाँ यो त आत्मघात हो। यसमा सर्प पनि मर्दैन, लट्ठी मात्रै भाँचिन्छ। अनि गठबन्धन टुट्ने, गठबन्धनमा चाहिँ नि त्यहाँनिर त्यो उनीहरू बिच चाहिँ नि दरार उत्पन्न हुने, अहिले जसरी हल्ला चलेको थियो केही दिन अगाडिदेखि माओवादीले अझ सरकारै छाड्छुसम्म भनेको थियो, त्यो अवस्थासम्म पनि पुगेका थिए। अब त्यो अवस्था भोलिका दिनमा फेल भयो भने त रहँदैन, के रहन्छ डाक्टर साहब? होइन, यो त उनीहरू त्यता जाँदैनन्। उनीहरू चाहिँ कुनै मूल्यको लागि लडिरहेका मान्छे होइनन्, स्वार्थको लागि अवसरको लागि लडिरहेका मान्छे हुन्। अझ यो जनमोर्चावाला सांसद त के भन्दै थिइन् अरे भने यो जनमोर्चालाई चाहिँ गठबन्धनबाट बाहिर पार्ने प्रतिक्रियावादी षड्यन्त्र हो भन्दै थिइन् अरे। उनीहरू त आफै सडकमा उत्रिरहेका छन् नि, सडकमा अहिले पनि त विरोध गरिरहेका छन्। विरोध त चाहिँ भीमरावलहरू पनि गरिरहेछन् र यसको नेतृत्व मै गर्छु भन्छन् नि। अब भीमरावल एमाले हुन् कि बिमाले हुन् त, यो यिनीहरूको भनिकन यिनीहरूको कुनै रूप रङ शील स्वभाव केही आउँदैन क्या यिनीहरूको। यो सत्ता पक्षको चरित्र यो भयो डाक्टर साहब, उनीहरू टेबल गर्न दिने, त्यसको विरोधमा उत्रिने, अनि त्यस पछाडि कुटे जस्तो रोए जस्तोमा जालान्। अब विपक्षी दलले त यसमा भूमिका खेल्नु पर्ला नि त। विपक्षीको यति बेला खास भूमिका के हो? उनीहरू किन अझै मौन बसिरहेका छन्? होइन, उसले प्रश्न भनेको छ नि, गठबन्धनको पोजिसन क्लियर हुनु पर्यो भनेको छ। तपाईँले जति पनि अहिले मलाई सोध्नु भएको छ, गठबन्धनको पोजिसन त तपाईँले क्लियर भन्न सक्नु भएको छैन। उसले त्यसैलाई चाहिँ हतियार बनाइरहेको छ। तिमीहरू नै जब लडिरहेछौ भने अनि हाम्रो आवाज किन? यसको ताल्लुक कहाँ छ भनेदेखि जुन बेला सदनमा नीति कार्यक्रम प्रस्तुत गर्दै थिए यिनीहरू, त्यो बेला नै केपी ओलीले भनेका थिए एमसिसी तिमीहरू के गर्छौ, एमसिसीको कुरा त यहाँ छैन त, त्यो बेला नै भनेका थिए। पछि चाहिँ जब एमसिसी फेरि तात्न थाल्यो त्यसपछि केपी ओलीले के भने भनेदेखि गठबन्धन प्रष्ट भएर आऊ न, गठबन्धन प्रष्ट भएर आएपछि हामी हाम्रो पोजिसन क्लियर गरौँला, उनले यो भने। अब उनको यो नीति कस्तो राम्रो नराम्रो, एमाले के गर्ला के नगर्ला, उसको विगत के छ, उसको पृष्ठभूमि के छ, त्यसमा विमर्श गर्न नसकिने होइन, गर्न सकिन्छ। तर यो हदमा त उसले प्रष्टै भनेको छ नि, जब गठबन्धन नै चारतिर फर्केको छ भने त प्रमुख प्रतिपक्ष त त्यसै पनि विरोधी हो। विरोधीले त ताकेर बसेको हुन्छ, भड्कालामा हाल्छ, सत्तामा उक्लिन्छ। संसदीय व्यवस्थाको प्रतिपक्ष भनेको यही धर्ममा अडेको हुन्छ। मलाई लाग्छ एमाले आफ्नो धर्ममा ठिक ठाउँमा अडेको छ। अब डाक्टर साहब जस्तो त्यसो हो भने जस्तो गगन थापाहरू अथवा यो पक्षधरहरूले एमालेको भूमिका सत्तामा हुँदा एउटा देखियो, प्रतिपक्षमा हुँदाखेरि अर्को देखियो, यस्तो चाहिँ नि
अवस्था सिर्जना भयो भनेर किन आरोप लगाइरहेछन्? अनि गगन थापाको नि त, गगन थापाले पनि एक समयमा उही रूपमा पास गर्न सकिँदैन, संशोधन गर्नुपर्छ भनेको रहेछ। उनले चाहिँ त्यसो भन्नु हुने अनि यिनले यसो भन्नु नहुने किन छ र? यो नेपालका राजनीतिक दलहरू सबै उस्तै हुन्। यिनीहरू अवसरवादी हुन्, पदखोर हुन्, विदेशी चाहिँ इसारामा काम गर्ने, देशको लागि काम गर्ने मान्छे होइनन् यिनीहरू। यिनीहरू ताक हेरेर बसेका हुन्छन्। यिनीहरूलाई एकचोटि भिआइपीमा अमेरिका घुमाइदिनुपर्छ, यिनीहरूको गोजीमा स्वास्थ्य उपचारको लागि 50 लाख रुपियाँ हालिदिनुपर्छ। यिनीहरू त्यही 50 लाख भरि 50 लाखको हुँदो गरेर हिँड्छन्। 50 लाख सकिएपछि फेरि यिनीहरू बबन्डर मचाउन थाल्छन्। त्योभन्दा पट्टि र नत्र भने तपाईँ भन्नु न एमसिसीलाई लिएर यत्रो बबन्डर मचाउनु पर्ने एउटा पनि कारण छ भने त्यो मलाई भनिदिनु त ल। यो त चाहिँ 2070 सालदेखिको कसपच हो। यसमा 6वटा सरकार संलग्न छन्। यो गर्ने कर्ता ठ्याक्कै माओवादी हो। ती 6वटा सरकारमध्ये एउटा सरकारको मुखिया हुँदाखेरि प्रचण्डले नै एउटा कमिटी निर्माण गरेका रहेछन्। भन्छन् यो मैले प्रधानमन्त्री हुँदा सुनेकै थिइनँ। अब यो स्वभाव कुनै राजनीतिले गर्ने स्वभाव हो? यो कुनै नेताले भन्ने बोली हो? यो अब प्रचण्डको त 5वटा रूप देखियो भन्ने कुरा आएको छ डाक्टर साहब। गठबन्धन बैठकमा एउटा कुरा गर्छन्, एमसिसी जब कि अर्थ मन्त्रालयको प्रस्ताव भएर सरकारको प्रस्तावको रूपमा अर्थमन्त्रीले जानुपर्दा अर्थमन्त्री अनुपस्थित हुन्छन्। फेरि कार्यकर्तालाई सडकमा उत्र भन्छन्, आफू संसदमा जान्छन्, आफू मौन बस्छन्, अरूलाई तिमीहरू विरोध गर भन्छन्। यस्तो प्रवृत्ति देखियो भनेर आइरहेछन् डाक्टर साहब। अब प्रचण्ड यही हुन् भन्ने त उनको विगतले नै पुष्टि गरिराखेको कुरा। यस्तो जान्दा जान्दै अनि यो गठबन्धनको जुन खिचडी हो त्यो चाहिँ के तर्कको आधारमा पाकिरहेको छ त त्यहाँभित्र? लु प्रचण्ड त यस्ता रहेछन्, अनि माधव नेपाल कस्ता हुन्, चित्रबहादुर केसी कस्ता हुन्, उपेन्द्र यादव कस्ता हुन्छ? प्रचण्डलाई मात्रै घानमा हाल्ने काम नगरौँ। यिनीहरू जम्मै उस्तै हुन्, घिउ बेचुवा र तरवार बेचुवा। यिनीहरूको बिचमा केही पनि फरक छैन। यिनीहरूलाई खालि पावर चाहिन्छ। होइन भने जस्तो अहिले रामकुमारी भित्र नै प्रवेश गरियो भने उनी आउटराइट एमसिसीवादी हुन् नि। ठुल्ठुला कुरा गर्न पाइन्छ, म सांसद हुँ, दलको व्हिप लाग्छ, फेरि एमसिसी आफैमा नराम्रो छैन। तपाईँले सोसियल मिडिया हेर्नुभयो भने एकपटक होइन अनेक पटक उनले यो कुरा भनेकी छिन्। अब अहिले आएर उनी एमसिसीबाट चाहिँ उल्टो जान सक्ने परिस्थिति त छैन नि, तर भोलि गइन् भने। त्यस कारणले नेपालका राजनीतिक दलहरू भनेका, राजनीतिक नेताहरू भनेका व्यवसाय कर्मीहरू, यिनीहरू कुनै नेता होइनन्, यिनीहरू कुनै राजनीतिज्ञ होइनन्। जसरी मैले पढाउने काम लिएँ, तपाईँले पत्रकारिताको काम लिनुभयो, कुनै अर्काले चाउचाउ फ्याक्ट्री चलायो, यिनीहरूले राजनीतिको फ्याक्ट्री चलाए, त्यति मात्रै कुरा हो। त्यसो भए देश समाज सेवा भन्छन् केही पनि होइन। नो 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 डाक्टर साहब, अब त्यसो भने यो आगामी दिनमा यो अब त्यहाँ त परिस्थिति जे पनि हुनसक्छ, किनभने प्रतिपक्षले आफ्नो पोजिसन क्लियर गरेका छैन, सत्तापक्षकै दलहरूभित्र चाहिँ भाँड भैलो छ। यही कारणले त्यो गठबन्धनमा दरार आउन सक्ने सम्भाव्यता देख्नुहुन्छ कि देख्नु छैन? आउँदैन। आउने भए आइहाल्थ्यो नि त। एमसिसी जस्तो नेपाली समाजले दुत्कारेको, यो स्वार्थमा लागेको बाहेक एकजनाले पनि एक्सेप्ट नगरेको प्रोजेक्टलाई लिएर यत्रो गलबद्दी जारी राख्नुपर्ने एउटा नै कारण छ। आउटराइट नो। एमसिसीको चक्करमा हो भनेदेखि हामी गठबन्धनबाट बाहिरिन्छौँ, यो हो नि त दिनुपर्ने आवाज। त दियो त कसैले? उनीहरूले यो चाहिँ त्यहाँभित्र टेबल गर्ने भन्ने कुरा चाहिँ सहमतिबाट गरिरहेका छन्। त्यहाँ कसरी विधेयक पारित हुन्छ भन्ने कुरा जम्मैलाई थाहा छ। अब टेबल भयो, टेबल त भयो डाक्टर साहब, त्यो समस्या रहेन, तर त्यो पारित भएन भनेदेखि त सत्ता गठबन्धनमाथि त एउटा सङ्कट त आउला नि त डाक्टर साहब। अब त्यो हाइपोथेटिकल कुरा हुन्छ, त्यही बेला त्यसबारेमा भन्नुला, अथवा राजनीतिक दलहरूको लागि एउटा राम्रो मौका पनि छ। अहिले पोजिसन त क्लियर छ नि डाक्टर साहब। माओवादीको प्रचण्डले त भनिसकेका छन्, हामी टेबल गरौँ सरकारले, तर हामी भोट दिन्नौँ, अर्थात् पक्षमा मत हाल्दैनौँ। त्यसो भने यो पारित गराउने दिशामा अघि नै डाक्टर साहबले भन्नुभयो 65-70-80जना त्यहाँ लाग्छन् अनि गर्छन् भनेर, तर त्यसका लागि राजनीतिक दलका सांसदहरू त्यहाँ जान मिल्दैन, संसदमा उपस्थित हुन मिल्दैन। अर्कोतर्फ प्रतिपक्षले त्यहाँ नारा लगाउँछ। प्रतिपक्षको 98जना सांसद छ अहिले एमालेको, अनि उनीहरूले त्यहाँ नारा लगाउँदै जाने,
अनि सत्तापक्षभित्र पनि सहमति त छैन, त्यहाँ पनि त विरोधमा चाहिँ नारा लगाउने कुरा होला। त्यसले कसरी पारितको दिशामा लिएर जाला भन्ने कुरा हो क्या डाक्टर साहब। त्यही त अघि मैले भने यसको अन्तिम फैसला गर्ने अधिकारी चाहिँ प्रचण्ड हुन्। प्रचण्डले चाहिँ अग्नि सापकोटालाई यस र नोमा जे भनाउन चाहेको त्यो भनाउन सक्छन्। यस्तो बेलामा अग्नि सापकोटाले पारित भयो भन्दै भने तपाईँले भन्नुभएको परिवेशकै बिचबाट यो पारित भएर जान्छ। उनले त्यो भूमिका खेलेनन् भने चाहिँ यो चाहिँ त्यहीभित्र निष्क्रिय हुन्छ, कुरो सिद्धिन्छ। बैठक सञ्चालनको हिसाबले पो अग्नि सापकोटा प्रमुख होला नि त डाक्टर साहब, तर त्यहाँभित्रको मत काउन्टमा त फेरि त्यस्तो हुँदैन होला नि त। होइन, ध्वनि आवाजबाट जसरी बजेट पारित गरे नि त यिनीहरूले, ध्वनि आवाजबाट कराउँदै पारित भयो भनिदिन्छन्। त्यो भन्दैनन् भने चाहिँ अनि धर्म सङ्कट आयो। ध्वनिमतको आधारमा पारित गरेर देखाउन त प्रतिपक्षले चुनौती दिइसकेको छ डाक्टर साहब। अब ऊ त त्यतातिर लाग्दैन, ऊ त हल्ला मात्रै गर्छ नि त। त्यस्तो बेलामा कि उसले त्यहाँ उपस्थित भएर विपक्षमा मत हाल्नु पर्यो, त्यसको के स्थिति त्यहाँ उत्पन्न हुन्छ, संविधान त के हुन्छ। तर ऊ त्यसो नगर्ने, हल्ला मात्रै गर्ने, ऊ राजनीतिमा छ अहिले संसदभित्र। अब अनुमान गरौँ उसले हल्ला मात्रै गर्छ होला, तर यिनीहरू हल्लालाई काउन्ट गर्दैनन्। पहिला पनि हल्लाकै बिचबाट उनीहरूले एक दुईवटा विधेयक त्यहाँ छिराइसकेका छन्, यो पनि त्यसरी छिराइदिन्छन्। अब डाक्टर साहब योभन्दा अगाडि जति बेला यो म सम्झिन्छु, जति बेला यो मधेस केन्द्रित राजनीतिक दलहरूले अथवा अन्य राजनीतिक दलहरूले आफ्नो एजेन्डा त्यहाँ समावेश गरिएन भने त्यहाँबाट नारा जुलुस गर्दै जानलाई जाने, हाजिर गर्ने अनि नारा जुलुस गर्दै बाहिर निक्लिन्थे। अबको दिशामा पनि अब हाम्रो विरोध छ, सरकारले जबरजस्ती गर्यो भनेर यी दलहरू जो सत्तामा रहेर पनि विरोध गर्दैछन् ती नारा जुलुस गर्दै बाहिरतिर आउने अनि त्यहाँ भित्र बसेकाले पारित गर्ने हुनसक्छ कि सक्दैन? हुन्छ नै त्यही हो, नत्र त सामान्य बहुमत पुग्दैन नि। त्यसकारण मैले भने यो नै एमसिसी पारित गराउने प्रपञ्च हो। अब हाम्रो त एउटा आकलन मात्रै हो। अब हेरौँ न, 12 गते धेरै टाढा छैन, कसले कस्तो भूमिका खेल्दो रहेछ, कसको कस्तो अनुहार छ, को कुन लिङ्गको र सबै छुट्टिहाल्छ नि त। तर मैले एउटा सिनारियो के देखेको छु भने यो विधिबाट नै एमसिसी पार लगाउने प्रचण्डको योजना हो र यो पास हुन्छ। अब डाक्टर साहब यो सरकारले एजेन्डा ल्याउने, त्यसमा सरकारमै बसेको दलहरूले विरोध गर्ने, अझ कार्यकर्ता तहमै रहेर चाहिँ विरोध गर्ने अनि सरकारमा चाहिँ बसिराख्ने, टाँसिरहनु पर्ने, यो किन परिस्थिति उत्पन्न भएको छ डाक्टर साहब? होइन, यो परिस्थिति उत्पन्न भएको होइन नि, यो त यिनीहरूको कार्यशैली हो। जसले आफ्नो पार्टीलाई फुटाएर एउटा जाबो मन्त्री पदको लागि सबै कुरा चाहिँ तिलाञ्जली दिन्छ भने तपाईँ त्योभन्दा बढी के आशा गर्नु त? ल भन्नु त। त्यसो भएपछि त सरकारका एजेन्डामा चाहिँ खुलेआम समर्थन गरेर अब लाग्नु पर्यो नि त डाक्टर साहब। जसरी काङ्ग्रेसका नेताहरूले गर्ल्याममा अङ्गालो हालेका छन् त्यसै गरी गर्नुपर्ने, तर त्यहाँ त परिस्थिति त्यस्तो छैन। सरकारको एजेन्डाको विरोध गर्ने, सरकारमा पनि टाँसिरहने, त्यही राजनीतिलाई नेपालमा वामपन्थ भनियो। वास्तवमा उनीहरू वामपन्थ होइनन्, हामपन्थ मात्रै हुन्। हामीले भनेको हाम्रो निष्कर्ष, हाम्रो अनुसन्धानको निष्कर्षको अर्थ त्यो थियो नि त। अब अहिले आएर उनीहरू त्यो ठाउँमा फेरि एकपल्ट उभिएका छन्, किनभने उनीहरूलाई अझ चुनावमा जानु छ। एमसिसी अहिले नेपाली जनताले दुत्कारेको सबैभन्दा चाहिँ असामान्य नारा छ। अब एमसिसी सहित निर्वाचनमा जाउँ, जमानत जफ्तको कुरा भइहाल्छ होइन। एमसिसीको विरोध गरेर जाउँ, माल खाइसकेको छ माथिबाट, विरोध गर्न सक्ने स्थिति नै छैन। त्यस्तो बेलामा उनीहरू यो अन्य मनस्कता र विरोधाभासको शिकार बनेका हुन्। अब सरकार गठबन्धन भनौँ, लो एमसिसी सघौँ र एमसिसी पारित गरेर अनि जनतामा जान सक्ला नि त माधव कुमार नेपाल प्रचण्डहरू? गाह्रो छ नि त। त्यसपछि उनीहरू हामीले नमान्दै टेबिल गरियो, हाम्रो विरोधको अतिरिक्त यसलाई चाहिँ पारित गरियो, एमसिसी मुर्दाबाद भनेर चाहिँ भोट बटुल्ने ट्याक्टिक्स अन्तर्गत उनीहरू यो हत्कण्डा गर्दैछन्। तर नेपाली जनता पनि मूर्ख छैनन्, उनीहरूले पनि यो कुरालाई चाहिँ गहिरोसँग हेरिराखेका छन्। अब हामी गहिरोसँग हेरौँ कसले के गर्छ, कस्तो गर्छ, त्यो अनुसार उनीहरूलाई हामी दण्डित गर्ने, पुरस्कृत गर्ने यो विधि अवलम्बन गरौँ। अब नगर्ने भने हामी पनि मतियार हुन्छौँ। हामी जम्मै एमसिसीका दास हौँ भने
अनि एमसिसी हुँदैन भन्नुको के अर्थ हुन्छ मैले भनेको यो। डाक्टर साहब, अब माओवादी र समाजवादीलाई त्यो नैतिकता रहन्छ, सरकारमा रहेर एमसिसीको विरोध गर्दै थियौँ हामीले, सरकारले पारित गर्यो, तर हामी चुनावमा चाहिँ गठबन्धन बनायौँ। अब काङ्ग्रेसका यी नेताहरू यो क्षेत्रबाट उठ्छन्, तपाईँहरूले भोट दिनुहोस् भनेर कार्यकर्तालाई भन्ने, अनि काङ्ग्रेसले चाहिँ हिजो यिनीहरूले हामीले ल्याएको एजेन्डामा विरोध गरे तैपनि यिनीहरूलाई जिताउनुपर्छ है, ल भोट दिनुहोस् भन्ने त्यो अवस्था रहन्छ डाक्टर साहब आगामी दिनमा? होइन, अब जब हाउसमा यो अवस्था रह्यो, आफैले चाहिँ दर्ता गराउने भनेर अनि सहमति गरेर बालुवाटारबाट संविधान सभा भवन आउने, अनि त्यहाँ आएर दोग्ला भूमिका खेल्न मिल्छ भने तपाईँले भने जस्तो भूमिका खेल्न किन मिल्दैन? मिल्छ, किनभने नैतिकता आफ्नो हुन्छ। आमा बाबुलाई पाल्नुपर्छ, एउटा नैतिकता हो। नपाले के हुन्छ? नैतिकता भन्ने बन्धन बाध्यकारी हुँदैन, त्यो ऐच्छिक हुन्छ, माने पनि हुन्छ नमाने पनि हुन्छ। अब राजनीतिलाई त उनीहरूले खेलबाडको विषय बनायो भने नैतिकता मान्छन् त यिनीहरू। चुनाव हारेपछि पनि सांसद मन्त्री प्रधानमन्त्री हुनुहुन्छ कि हुँदैन ल भन्नु त? भए त भर्खरै गजेन्द्र हमाललाई सांसद नभइकन पनि मन्त्री बनाए, अपरिहार्य अवस्थाको लागि भनेर 6 महिनाको प्रोभिजन राखिएको हो। अब आफूले भने जस्तो गरेन भनेर चोलेन्द्र शमशेरको विरुद्ध महाअभियोग लगाइदिए, हिजो सुशीला कार्कीको विरुद्धमा त्यही गर्न खोजेका थिए, लोकमान सिंह कार्कीलाई त्यही गरेर डाँडो नै कटाए। त्यतिले पनि मानेन भने उनीहरू कालो मोचो लगाइदिन्छन्। त्यसको के उपाय छ ल भन्नु त? डाक्टर साहब, जस्तो गत बिहिबार प्रधानमन्त्री आफै राति केपी शर्मा ओली अर्थात् विपक्षी दलका नेतालाई भेट्न गएपछि झस्किएर कतै फेरि काङ्ग्रेस एमालेको गठबन्धन त हुँदैन भन्ने डरले विरोध गर्दै माओवादी र समाजवादीले टेबल गर्न दिएका भन्ने कुराहरू आएको छ। अब यही गठबन्धनलाई कायम राखेर आगामी दिनमा यदि अब बाहिर जसरी राष्ट्रघाती हो यो सम्झौता चाहिँ देशलाई काम छैन भनेर जसरी यिनीहरूले विरोध गरिरहेका छन्, अनि त्यही काङ्ग्रेसका नेताहरूलाई भोलि कार्यकर्तालाई भोट हाल्नलाई चाहिँ यिनीहरूले आह्वान गर्न सक्छन् त डाक्टर साहब? मेरो चाहिँ प्रश्न त्यहाँनिर हो डाक्टर साहब। त्यो गौण कुरा हो। तपाईँ यो भन्नुहोस् न, अब बाँदरमुढीको घटना त योभन्दा पनि त गम्भीर होला नि। मतदाताको हिसाबले, राष्ट्रियताको हिसाबले यो नै गम्भीर संवेदनशील छ, मैले माने। तर मतदाताको वैयक्तिक क्षतिको हिसाबले त बाँदरमुढीको घटना त योभन्दा पनि गम्भीर होला नि त। तिनै बाँदरमुढीका जनताले अनि त्यही प्रवृत्तिलाई मतदान गरेर पठाए भने अब तपाईँ कति अपेक्षा गर्नुहुन्छ त? किन नेपाली जनताहरू विगतलाई निकै चाँडो बिर्सिन्छन् भन्ने अभ्यासले देखाउँछ, र उनीहरू हिसाब किताब गरेर पनि बस्दैनन् भन्ने पनि देखाउँछ। होइन भने काङ्ग्रेसबाट पनि पिरो लिएकै हो, माओवादीबाट पनि पिरो लिएकै हो, मधेसवादीबाट पनि पिरो लिएकै हो नि त समाज। त्यसको अतिरिक्त सबै कुरालाई उनीहरूले मिना गरिदिए नि त। सत्तामा बसेर पुलिसको लाठी जसले खाइरहेछ बानेश्वर चोकमा, ती कार्यकर्ताले भोलि अब गठबन्धन गरेर चुनावमा आएका अहिले संसदमा रहेका काङ्ग्रेसका अथवा जोसुकै काङ्ग्रेसका जो उम्मेदवार हुन्छन् ती उम्मेदवारलाई ड्याममा भोट हाल्ला नि त डाक्टर साहब? त्यसको त्यो क्षति त दलहरूले आकलन गरेका छैनन् होला? होइन, यो त उनीहरूले योजनाबद्ध गरेको छ नि त। जुन तपाईँले बानेश्वरको भिडको कुरा गर्नुभएको छ, त्यो भिडमा त काङ्ग्रेस विरोधी मान्छे मात्रै त्यहाँ उपस्थित छैन नि त, माओवादी समाजवादीका कार्यकर्ताहरू पनि ती छन् नि त। तिनीहरूलाई यति पनि थाहा छैन कि भित्र देव गुरुङहरू कसरी हाँस्दैछन्, यो प्रचण्डको चाहिँ प्रपञ्च हो भन्ने कुरा, तिग्डम हो भन्ने कुरा थाहा छैन त तिनीहरूलाई। जब तिनीहरूले यो कुरालाई यति हलुका ढङ्गले लिन्छन् भने अनि यिनीहरूले नै गएर काङ्ग्रेसलाई भोट हाल्दिनमा आपत्ति मान्ला नि त। तपाईँ त्यस्तो कल्पना, म त त्यस्तो कल्पना गर्दिनँ। यिनीहरूको अहिलेसम्मको आचरण हरकत हेर्दा यिनीहरूमा थोरै पनि स्वाभिमान पनि छैन, नैतिकता पनि छैन, जवाबदेहिता पनि छैन। त्यस्तो हुन्थ्यो भने एमसिसीको विरुद्धमा उनीहरूले यत्रो कुटे खानुपर्ने, अनि यो कुट्ने को हो भनेर पनि थाहा नपाउने, यस्तो पनि हुन्छ। यो कुट्ने हामी हुँदैन यिनीहरूलाई, यो एमसिसी गर्ने को हो भन्ने थाहा छैन त यिनीहरूलाई। अघि पनि भने यो एमसिसी त ठ्याक्कै माओवादीले गरे हो त। फसाएरै त डाक्टर बाबुराम भट्टराईले त्यति बेला प्रधानमन्त्री भएको बेला भन्न थालेका छन्। त्यो त फस्ने उनीहरू हुन्, हामी होइनौँ।
यहाँ भाइरल थ्योरीमा पनि भनिन्छ नि अन्टर सोध्ने हजुर अनि त्यो प्रेम आलेले पनि भनिरहेछ नि मलाई उत्तेजित गराएर अथवा प्रेम आलेका भक्तजनहरूले भनि नै राखेका छन् गुरुङको मगरको छोरो सोझो उत्तेजित गराएर फसाउन खोजेको मिल्छ त यस्तो त तपाईँ मलाई पनि फसाउने गरी अन्टसन्ट सोध्नुहोस् अनि मैले अन्टसन्ट उत्तर दिन्छु के गर्ने पत्रकारले फसायो भन्दै हिँड्ने फस्ने कि नफस्ने त आफैले सोच्नु पर्यो तर आफ्नो मुखबाट फुस्किएपछि त त्यसलाई त स्वामित्वमा लिनुपर्छ त्यसकारण यो योजनाबद्ध एउटा त फसेलो बाबुराम त फसे अनि पछि आफू नै मन्त्री हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि एउटा कमिटी बनाएको छ किन फसेका त हुनुपर्छ त सबै मिलित भइसक्यो त त्यहाँ यो फसाएको कुरा होइन यो योजनाबद्ध यिनीहरूले चाहिँ अमेरिकालाई सुम्पेको कुरा हो यिनीहरूले त्यो कुरा मानेनन् भने पनि इतिहासले यसरी नै मूल्याङ्कन गर्छ र यो योजनाबद्ध चाइनालाई लक्ष्य गरेर अमेरिकी स्वार्थमा काम गर्नेहरूले ल्याएको परियोजना हो यसमा कुनै किन्तु परन्तुको कुनै अर्थ छैन यसको पूर्णता जिम्मेवारी यिनीहरूले लिनुपर्छ जस्तो यही कुरा भनौँ न अब यही प्रस्ताव पनि त एमालेको थ्रु गएको छ युवराज खतिवडा यसको प्रस्तावक छन् अर्थमन्त्रीका रूपमा एउटा क्याबिनेटमा स्वयं भीम रावल डिपिएम छन् अनि यसको जवाफदेही त अखिलको आरआरको नेताले लिने हो यो होइन यिनीहरूले योजनाबद्ध गरेको यो प्रोजेक्ट हो यो हाम्रो नियति हो यसलाई हामीले बेहोर्नै पर्छ अझै पनि यिनीहरूको नेपाली जनताप्रति त्यस्तो किसिमको मर्मधर्म छ भने एकगठ हुनु यसलाई नो भनिदिने त्यहाँ मतदानकै प्रक्रियामा गइयो भने त अघि हामीले काङ्ग्रेसको कुरा गऱ्यौँ 60-70 उसको हुन्छ अरे ल मानियो अरू जम्मै त 61 जना छ काङ्ग्रेसको अब सङ्घीय समाजवादीको लोकतान्त्रिक समाजवादीको जोड्दा त समस्या छैन गणपूरक सङ्ख्या 68 जना चाहिने हो तर त्यसका लागि त फेरि उनीहरू पूर्ण रूपेण अनुपस्थित बस्नु पर्यो डाक्टर साहब त्यही त एमाले धरि अनुपस्थित बस्दिनु त्यही त मैले भन्छु त्यस किन अनुपस्थित डाइरेक्ट भोटै हालिदिनु नि मतदानमा जाने भन्ने त विधिसम्मत त गर्छन् होला अब मतदानमा जाने ठुलो ध्वनि स्वरले गर्ने भन्नान् ठुलो ध्वनिले नो भनिदियो भने त नो भइगयो प्रक्रियामा जाने बित्तिकै त जसले आफूलाई वामपन्थी भनेका छन् तिनीहरूकै ठुलो मत हुन्छ त्यहाँ त एमालेकै 98 छ माओवादीको 48 गर्दाखेरि तिनै 150 नाग्छ उपेन्द्र यादवको जोड्दाखेरि 170-80 त यी हुन्छ अनि कसरी एमसिसी पारित हुन्छ त ख्याल गर्ने कुरै छैन नि यहाँ मिथ्याङ्क दिने पनि कुरा छैन यही हो आँकडा त्यस्तो बेलामा उपेन्द्र महन्त ठाकुर र काङ्ग्रेसको करिब 71-72 एकातिर हुन्छ बाँकी जम्मै अर्कातिर हुन्छ त यो चाहिँ चीनलाई हेर्न ल्याइएको चीन कम्युनिस्ट पार्टी हो भनेर यहाँका वामपन्थीहरू ठान्छन् भनेदेखि यसले चाहिँ मुलुकलाई गृहयुद्धमा लाने कुरा हुन्छ भनेदेखि त्यहाँ रगत बगाउने नेपालीहरूको रगतको पनि मूल्य छ भन्ने यिनीहरूलाई लाग्छ भनेदेखि अहिले पनि बितेको छैन नो भनिदिनु किनभने हाउसमा गएको चिज एब्सोल्युटली यस्तै हुन्छ त भन्न सकिँदैन यस नै हुन्छ भन्ने त कुनै विगत समयमा शेरबहादुरकै यस खालका प्रस्तावहरू त्यहाँ अस्वीकार भएका छन् आफ्नै दलका 2 जना जाजरकोटतिरका सांसदहरू अनुपस्थित भएर शेरबहादुरको सरकार चाहिँ ढालिएको छ आफैले केपी ओलीलाई नै आफ्नै सरकारले आफ्नैले हराइदिएको छ त एमसिसी चाहिँ जिताउनै पर्छ भन्ने त्यस्तो के छ हराइदियो होइन भनेदेखि यो पास गर्ने प्रपञ्च हो गठबन्धनको राजनीति हो किनभने भर्खरै 2 जनाले अमेरिकालाई चिठी पनि ल्याएको छ एमसिसीलाई व्यवस्थापन गरेर राष्ट्रिय सहमतिका माध्यमबाट हामीहरू यसलाई पारित गर्नेछौँ भन्नेपट्टि नै त्यसको अभिप्राय छ त्यो चिठी पठाए अनि त्यसको भोलिपल्ट मानु त्यो चिठी नै पठाएको छैन भने जस्तो गरेर उनीहरू सुतेर बसे त यसबाट के देखिन्छ निष्कर्ष निकाल्न सकिन्छ भने उनीहरू यस्तो गरी नेपाली जनतालाई गुमराहमा राखेर एमसिसी गर्नेपट्टि छन् किनभने यो गरेको उनीहरूले नै हो
यो एमसीसी भन्ने चिज शेरबहादुरले गरे, यहाँ काङ्ग्रेस के जाति भन्छ, यो काङ्ग्रेसले गरे हो र। यो काङ्ग्रेसले त राज्यको जुन विरासतमा आएको जुन प्रक्रिया हो त्यसलाई अगाडि बढाइदिएको मात्रै हो। रामकुमारले भनि पनि रहेछ यो त हामीलाई विरासतमा प्राप्त भएको चिज हो र यसलाई मतलब हामीले गरेको होइन, तिमीहरूले नै गरेका हो, हामी नगरिकन धर नपाउने ठाउँमा छु, यही नै उनले भनेको। त्यसकारण मलाई के लागेको भने यिनीहरू यसमा चुकिसकेका छन्, माल खाइसकेका छन्। यस किसिमको एउटा तिग्रमद्वारा यसलाई चाहिँ सम्पन्न गर्ने राजनीतिमा छन्। यो नै अहिलेको जुन एमसीसी सम्बन्धी हाउसमा देखिएको परिदृश्य हो। जनताले बुझ्नुपर्छ, हाउसमा गएर ढुङ्गामुढा गरेर पुलिसको गोली खाने, लाठी असुरघाँस खाने होइन कि आफ्नो पार्टी कार्यालयमा जाने। यो गर्ने तिमीहरू के हिसाबले गरेका हो? तिमीहरू चुकिसकेका छौ भने हामीलाई किन बेकारमा रगत बगाउन लगाउँछौ? तिमीहरू भन, दुधको दुध पानीको भने प्रश्न भन। उनीहरू त अमेरिकन एम्बेसी गर्न जान्छन्। अब अमेरिकाले गर्दा भएको हो र यो। यसमा अमेरिकी स्वार्थ अन्तर्निहित छ, त्यो कुरा माने, तर गरेको त अमेरिकाले होइन नि त, यिनीहरूले नै हो नि गरेको त। हजुर एमसीसी देऊ, एमसीसी देऊ, 7वटा 8वटा त त्यहाँ विभिन्न किसिमका समिति उपसमितिहरू बनेका छन्, कार्यदल बनेका छन्, सम्भाव्यता अध्ययन। उहाँ यहाँको नीतिमा चाहिँ कार्यालय छ, महिनाको 5 लाख आएर त्यहाँ एमडी बस्छ, 14 अरब रकम त यसमा खर्च भइसक्यो। गरेको मैले नै लेखेको भन्ने योजना आएको उपाध्यक्ष अगाडि आइसक्यो मुखर नगले, यो लेखेकै मैले हो, यो राम्रो छ। अमेरिकी सेना आउने कुरा चाहिँ काल्पनिक हो। त यसरी नै यसको पोलिटिकल लिडरसिप पनि बोलिदिएदेखि हामी आश्वस्त हुन्थ्यौँ। हामीलाई मात्रै के ढुङ्गामुढा खाने, अमेरिकालाई दुध काट्ने हामीले मात्रै कसम खाएको र होइन नि त। त्यसकारण नेतृत्व गर्ने अनि आफू मौन बस्ने, कार्यकर्तालाई अगाडि सारेर पुलिसको लाठी खुवाउने अनि आफू चाहिँ भित्र गएर किच्चा हाँसेर चाहिँ भाषणबाजी गर्ने, यो चरम अनैतिकता होइन। यो चिजलाई मात्रै जनमानसमा ल्याउनु पर्छ भन्ने मेरो अभिप्राय चाहिँ त्यो हो। अब डाक्टर साहब जस्तो मूल नेतृत्व अभाव दबाव प्रभावमा पर्यो होला र उनीहरूले स्पष्ट निर्णय लिन सकेनन् र त्यसको असर तल कार्यकर्तामा चाहिँ त्यो 2 फ्र्याक्सनमा देखिने, अनि भोलि त्यसैलाई गठबन्धन बनाएर चुनावमा जाने, अनि तिनीहरूले फेरि त्यसलाई स्वीकार्न पर्ने। यो अवस्था आउँदासम्म त्यो मूल नेतृत्वले पोजिसन क्लियर नगर्ने यो प्रवृत्तिले आगामी दिनमा राष्ट्रिय राजनीतिमा चाहिँ कतिको इफेक्ट पर्छ डाक्टर साहब? होइन, अब हाम्रो हातमा छ त्यो। यो कुकर्म गर्नेलाई हामीले दण्डित गऱ्यौँ, त्यसको एउटा अर्थ आउँछ। पुरस्कृत गऱ्यौँ भने त अनि के राष्ट्रिय राजनीतिमा प्रभाव पार्छ? एमसीसी जे उद्देश्य अन्तर्गत आएको त्यो उद्देश्य अन्तर्गत ऊ गर्नतिर थाल्छ, यिनीहरूले त्यसको चाहिँ मतियारी गर्छन्, किन यो मिलीभगतमा आएको छ। अघि हामीले भन्यौँ यो नै प्रपञ्च अन्तर्गत यो तिग्रम हो। यो एमसीसी गर्ने तिग्रम भनेपछि उनीहरू यो विधिबाट एमसीसीलाई यहाँभित्र हुल्छन् र उसको मतियारी गरेर आफ्नो उल्लु साँच्छन्। यही नै राष्ट्रिय राजनीतिको भोलिको गन्तव्य हुन्छ, कुनै अर्को कुरा हुँदैन। यही गठबन्धन, यही दलहरू मिलेर फेरि चुनावमा जान्छन्। हिजो केपी शर्मा ओलीले संविधानै डिरेल गरिदिए, त्यो संविधानको हामीले ट्र्याकमा ल्यायौँ, सिस्टम ट्र्याकमा ल्यायौँ भन्थे। अब त्यही नारा सहित तिनीहरू जान्छन् त अब भोलि चुनावमा लिएर जाने एजेन्डा के हुन्छ डाक्टर साहब? अब उनीहरू कुन एजेन्डा लिएर जान्छन् नि, अब त्यो त अब उनीहरूमा डिपेन्ड गर्छ। यो दोग्ला भूमिकाबाट नै उनीहरूले चाहिँ राजनीतिलाई किनारा लगाए भनेदेखि यो दोग्लो कुरा नै लिएर जान्छन् तल। एमाले प्रकारले लैजान्छ, अरूले अरू प्रकारले। अब काङ्ग्रेसको त प्रश्न के भने एमसीसी लिएर जान्छ, ऊ प्रश्न छ। अब एमसीसी लिएर जाने काङ्ग्रेससँग बाँकी 4 गठबन्धनका पार्टनर्सहरूको सहकार्य हुन्छ कि हुँदैन त भन्ने प्रश्न त्यही उभियो डाक्टर साहब, त्यही नै उब्जियो अब प्रश्न। अब उनीहरू के गर्छन् त? अब मेरो भनाइ चाहिँ के छ भनेदेखि गठबन्धन भनेको विचार सिद्धान्त मुद्दा आधारित हुनुपर्ने हुन्छ। अब यहाँ त स्वार्थ आधारित छ। तपाईँलाई मन्त्री बनाइदिनुपर्छ, कुरो सिद्धियो। तपाईँलाई
स्वास्थ्य उपचारको नाममा राज्यको ढिकुटी लुटाइदिनुपर्छ कुरुसी तपाईँ त्यो अनुसार भन्नुहुन्छ। पञ्चायतकालमा एकजना ठुला नेता थिए, राजालाई जथाभावी गाली गर्थे, दरबारले बुझ्थ्यो अरे कुरा, उहाँको खर्च सकिए जस्तो छ लगेर 5,000 दिनु भनेर सचिवलाई अराउँथ्यो अरे राजाले। हजुर सरकारबाट सोधिबक्सेको छ, केही साह्रो गाह्रो पर्ला कि भनेर यो खाम पनि पठाइबक्सेको छ भनेर त्यो खाम त्यहाँ सुम्पिन्थे अरे। त्यसपछि 4 महिना भएपछि फेरि बुढाले मुख खोल्थ्यो अरे, यस्तो उस्तो भनेर राजालाई चाहिँ कटाक्ष गर्थ्यो अरे। दरबारले त्यसलाई बुझ्थ्यो अरे, फेरि उहाँको बाटो खर्च घर खर्च सकिए जस्तो त फेरि अर्को 8,000 पुर्याइदिनु। त्यसो गरिकन दरबारले चाहिँ नेताहरूलाई आफ्नो एउटा पकडमा राख्ने यो अभ्यास छ भनेर भन्थे। अब अहिले पनि त्यही किसिमको हिसाब किताबबाट यिनीहरू आइरहेका हुन्छन्। त्यसकारण अब हामी दिग्भ्रमित हुने कुरा छैन, हामीले राम्रोसँग हिसाब किताब गर्नुपर्छ, त्यो हिसाब लिएर हामीले बस्नुपर्छ र यो हिसाब चुनावकै बेलामा उपर गर्नुपर्छ। यो लोकतान्त्रिक व्यवस्थाको त त्यही नै हो। निरङ्कुश व्यवस्थामा जसले जे गरे पनि हुने, जसलाई जस्तो गर्दै पनि हुने यो हुन्छ। तर लोकतान्त्रिक व्यवस्थामा त मलाई यो मन पर्यो यो गर्छु, मन परेन त्यो गर्छु, त्यो त हुँदैन। लोकतान्त्रिक व्यवस्थामा त नेतालाई दण्डित गर्ने भनेको त चुनाव ताका मात्रै हुन्छ। त्यही त डाक्टर साहब, यो चुनावकै प्रसङ्गमा जनताले आफ्नो स्वविवेकले निर्णय गर्ने कुरा भयो र तर ती कार्यकर्ताहरू जो त एउटा निश्चित विचार सिद्धान्त आस्थामा अडिग भएका हुन्छन्, अब सरकारमा बसेर पुलिस मार्फत रबरको गोलीले चाहिँ नि जिउमा छेड्न पनि लगाउने, चिसोमा मुसो चाहिँ भिजाइदिने, अनि पछि चाहिँ अब हाम्रो चाहिँ अब यही राष्ट्रघाती एमसिसी मुर्दाबादको नारा लगाउँदै त्यही दललाई चाहिँ नि ल अब उहाँलाई भोट हालिदिनुहोस् किनभने हामीले कोलाबोरेसन गरेका छौँ, ठाउँ ठाउँमा हाम्रो कार्यकर्तालाई उहाँहरूले भोट हाल्नुहुन्छ भनेर बोलिदिने, यस्तो अवस्था पनि राजनीतिमा हुँदो रहेछ नि। अब त्यस्तो अभ्यास यिनीहरूले गरे त्यो भनौँ न, त्यो ती कार्यकर्ताले ती कार्यकर्ताको त विवेक हुन्छ कि हुँदैन डाक्टर साहब? किनभने नेताले त गुमाए अरे, ल ती कार्यकर्ताले के गर्नुपर्छ? ती कार्यकर्ताको विवेक भएदेखि अनि बानेश्वरमा गएर टाउको फुटाउनु थियो होला त बाबु, एउटा अनुमान गर्नु न। भित्र त आखिरी उनीहरू जानेर नजानेर मतियारी गरिरहेछ नि त एमसिसीको पक्षमा। आफ्ना कार्यकर्तालाई गेट बाहिर पुलिसको डन्डा खुवाएर अनि भित्र चाहिँ भाषणबाजी गर्ने नेतृत्वलाई प्रश्न उठाउँदैन भने ती कार्यकर्ता कस्ता होला तपाईँ आफै अनुमान गर्नु न। आम जनताको कुरा नगर्नु, आम जनता त योभन्दा पनि पछि परेको तब्का हुन्छ, त्यो त लाचार हुन्छ बिचरा। उसले ठाउँमा मत हाल्यो भने पनि उनीहरूले चाहिँ त्यो बाक्सा साटेर भए पनि जसलाई हराउनु पर्ने त्यसलाई हराउँछन्, जसलाई जिताउनु पर्ने त्यसलाई जिताउँछन्। राजाकै पालामा निर्दल बहुदलमा यही भयो। राष्ट्रपति सदस्यहरूको चुनावमा पनि धेरै हदमा त्यही कुरा भयो। अहिले पनि त्यो प्रक्रिया चाहिँ जारी छ। जित्नुपर्ने मान्छे हारिराखेको छ, हार्नुपर्ने मान्छे चाहिँ जितिरहेको छ। भारतमा त्यही भन्छन् क्या, जेलमा बस्नुपर्ने मान्छे राजनीतिमा छ, राजनीति गर्नुपर्ने मान्छे चाहिँ जेलमा छ। तपाईँ के गर्नुहुन्छ अब? भनेपछि डाक्टर साहब कार्यकर्ताले विवेक नपुर्याउँदाखेरिको असर पनि अब बानेश्वर क्षेत्र रणभूमिमा परिणत हुन पुगेको कारक हो डाक्टर साहब। त्यो त मैले पहिला पनि भनिसकेँ। उनीहरूले चाहिँ बानेश्वर घेराउ गर्ने होइन, उनीहरूले अमेरिकन एम्बेसी घेराउ गर्ने होइन, उनीहरूले घेराउ गर्ने भनेको आफ्नो पार्टी कार्यालय। लीलामणिहरूले, हाम्रो देव गुरुङहरूले, भीम रावलहरूले सडकमा कराउने, हाउसमा कराउने होइन नि त। अब हाम्रो पनि कुनै न कुनै रूपमा एमसिसी प्रति संलग्नता देखिन्छ। यो कुन हदसम्म हो भन्ने कुरा त आफ्नो सेन्ट्रल कमिटीको बैठकमा सोध्नुपर्ने होइन। तपाईँलाई थाहा छ पुलचोकमा चाहिँ एमसिसी विरोधी नारा लाग्यो नि, प्रचण्डले धेरै रोकेको हो कि होइन? त्यो भिडियो नै छ डाक्टर साहब। अनि के डिबेट गराउनुहुन्छ मलाई यस्तो? कुनै अर्को राम्रो कुरामा रेखा थापाको कुरा निकाल्नुहोस्। भर्खर उनको बिहा हुन लागेको छ अरे, किन रेखा थापाले बिहा गरिने यति चाँडै? त्यतातिर जानु न बरु, रमाइलो हुन्छ। राष्ट्रिय राजनीति छोडेर रेखा थापातिर लाएर के होइन, त्योभन्दा त रेखा थापाको
विवाहको प्रकरण कता कता राम्रो, किनभने एकजना मेरो पनि फेसबुकमा साथी थिइन् अमेरिकाकी, उनले प्रश्न उठाइराखेको थियो, रेखा थापाको विवाह, श्वेता खड्काको विवाह, प्रियङ्काको पुत्री लाभ, रिचा शर्माको पनि। यो अब उनले आफ्नै प्रकारले भनेको थियो, म त्यस रूपमा यहाँ उद्धरण गर्न चाहन्न, तर ती प्रकरणहरू त्यहाँ उठेका थिए, त्यतातिर जाउँ न बरु। उनको आफ्नै रिमार्क थियो त्यसमा मेरो आफ्नै बुझाइमा आफ्नैपना होला, तर त्यो एउटा प्रकरण त्यहाँ आयो, मलाई इन्ट्रेस्टिङ लाग्यो। बरु त्यतातिर योभन्दा त त्यो इन्ट्रेस्टिङ मैले देख्दा। समाजको बौद्धिक व्यक्तित्वहरूले अब हिरो हिरोइनले कोसँग बिहे गरे भनेर त्यतातिर चासो लिएर हिँड्ने कि राजनीतिलाई यो दिशातर्फ पुगेन, यो दिशातर्फ जाउँ भनेर गाइड गर्ने त राख्छ। त्यसो भने ग्राउन्ड रियालिटीमा उभियौँ। किन कार्यकर्ताहरू नेतृत्वले गरेको यो बेइमानीको सत्यापन ठिकसँग गर्न सक्दैनन्? मैले आज उठाएको हो त, मैले आज भनेको हो त, यो गर्ने कर्ता भनेको माओवादी हो। यसमा 6वटा सरकार संलग्न छन्। भीम रावलहरूको पनि यसलाई लिएर चाहिँ यसरी सडक आन्दोलन गर्ने नैतिक अवस्था बन्दैन। एउटा क्याबिनेटमा त भीम रावल आफै पनि डिपिएम छन् नि त। यसको उत्तर तपाईँहरू या त बौद्धिकबाट खोज्नुहुन्छ, होइन भने कार्यकर्ताहरूबाट अपेक्षा गर्नुहुन्छ। यो बौद्धिक र कार्यकर्ताको कुरा हो त। तपाईँहरू चाहिँ नेतृत्व त कन्फ्युज भयो डाक्टर साहब, त्यहाँ नेतृत्व त अब दोगला चरित्र भयो नि त त्यहाँ। होइन, उसले चाहिँ यो गरेर जस्तो अहिलेकै पनि कुरा गरौँ न, यो 24 घन्टाकै पनि कुरा गरौँ, कार्यकर्ताको टाउको फुटाउनु पर्ने के कारण छ? यसमा कार्यकर्ताको के दोष छ? ठिक छ, कुनै अर्को पक्षले टाउको फुटाइदिएको भए त्यसलाई हामी मान्थ्यौँ। यो त आफ्नै सरकार हो त। त्यसो भए डाक्टर साहब यो अब आगामी दिनमा यो त अब बिउ रोपियो, त्यहाँ दर्ज नहुँदै हरेक दिन त्यहाँ चाहिँ विरोध भइरहेको थियो। हिजो म सम्झिन्छु जब संविधान जारी हुने बेलातिर यहाँ ठुलै मारामारै चल्थ्यो। कतिपय अवस्थामा त म ब्राह्मण मान्छे जनजातिहरूले लहेटेर कहाँ पुर्याए संसदको रिपोर्टिङमा जाँदा। आगामी दिनमा देशभित्र कस्तो अवस्था होला त डाक्टर साहब यही कुरालाई लिएर? अब ठ्याक्कै त्यस रूपमा त यो विषय जाला भन्ने मलाई लाग्दैन। यदि हामीले आकलन गरे जस्तो यो एन्टी चाइनिज ध्येयबाट नै वास्तवमा ल्याउन खोजिएको हो भनेदेखि अब फ्री टिबेटियन मुभमेन्ट, गुम्बाहरूको विस्तारण, अमेरिकीहरूको आवागमनमा चिनियाहरूको चासो चिन्ता, अनि जस्तो किसिमको अहिले अमेरिकी पक्षलाई कानुनी उन्मुक्ति, आर्थिक उन्मुक्ति, ठुलो सङ्ख्या अब 400 को सङ्ख्यामा आउने भन्ने छ। आएको गएको आवागमनमा कुनै किसिमको रोकटोक परीक्षण नहुने लगायतका कुराहरू छन्। नागरिकता भिसामा पनि उन्मुक्ति भन्ने कुरा छ। यसले त एउटा अराजकता सिर्जना गर्छ होला नि यहाँ। किनभने हाम्रो सरकार पनि कमजोर हुन्छ, हाम्रो ब्युरोक्रेसी पनि कमजोर हुन्छ, उनीहरू राष्ट्रप्रति संवेदनशील पनि हुँदैनन्। अनि राजनीतिक नेतृत्व त्यसलाई लिएर कस्तो रवैयामा हुन्छ भन्ने कुरा आफैमा नाङ्गो छ। त्यसको दुष्प्रभाव त पर्छ नै होला। त्यो बेलामा त जसरी अहिले चाहिँ यसको गम्भीरतालाई लिएर चाहिँ एउटा गहिरो आशंका प्रकट मात्रै गरिएको छैन कि यो देश र जनताको पट्टी हुँदैन, यसले चाहिँ नेपाल चाइना सुसम्बन्धमा पनि एउटा गतिरोध पैदा गराउँछ इत्यादि भनिरहेका छन्। त्यो कुराको पुष्टि हुने आकलन गर्न सकिन्छ। तर मेरै चाहिँ हकमा, मैले नै बुझेको हकमा चाहिँ मेरो भन्नु थप यसमा के छ भनेदेखि मैले चाहिँ सबै जस्तो सीमावर्ती क्षेत्रहरू चाहिँ भ्रमण इत्यादि गरेको छु यो एक वर्षभित्र। अत्यन्त प्रतिकूल स्थिति छ बोर्डरमा अहिले उत्तरतिर। म तातोपानी पनि गएको छु, म हुम्ला पनि गएको छु। त्यहाँ त्यो उपार्जनको माध्यम नै सीमापारी हो, चरीचरण सीमापारी हो, रोजगारी सीमापारी हो, अन्नपात सीमापारी हो। अब चाइनाले त यसमा त सबैभन्दा कडी कडाउ गरिदिन्छ भनेपछि
सीमावर्ती क्षेत्रका नागरिकहरूको जीविकोपार्जनको विकल्प खोइ त। हुम्लामा त आज चाहिँ सबैभन्दा ठुलो समस्या नै धान चामल भन्ने छ। कसरी त्यहाँका नागरिकले चाहिँ जीविकोपार्जन गर्छन् त? मेरो चाहिँ थप चासो यहाँ छ, यसमा चाहिँ यो प्रोजेक्टले अत्यन्त घातक असर पार्छ भन्ने मलाई लाग्छ। तर यो चिज त मैले होइन, नेतृत्वले सोच्ने कुरा हो नि त। अब कार्यकर्ताको तपाईँले कुरा गर्नुभयो, कार्यकर्ता त लोकल ठाउँमा पनि छन् नि त। अनि पार्टीको संयन्त्रलाई यो कुरा चाहिँ सूचित गर्नु पर्दैन, हामीलाई अप्ठ्यारो पर्छ, यो के भइराखेको छ भन्नु पर्दैन त? भन्दैन। अब एउटा मान्छेले अनि यो सम्पूर्ण कुरा कसरी रखबारी गर्न सक्छ? ल भन्नु त, सम्भव छ यस्तो कुरा? सम्भव छैन। सकेको गर्ने हो, गरिँदैछ। अहिले पनि म भन्छु मौका छ। हाउसमा चाहिँ एकमतबाट यसको प्रो एन्ड कन्सलाई बुझिकन अहिले पनि एमसिसीलाई स्थगन गर्न सकिने सम्भावना मरेको छैन। क्षति त ठुलो भइसक्यो यसमा, किनभने हाम्रो 13-14 अरब रकम नै यसमा लागिसक्यो। यो चाहिँ एक्सनमा गइ नै सकेको छ। तल जग्गा अधिकरणदेखि वन जङ्गललाई चाहिँ यता कटानी सटानी गर्ने, यसको स्केचिङ गर्ने, यसका अरू कुराहरू गर्ने, नीतिहरू बनाउने, यो अलरेडी भनेको 14 अरब त यसमा बजेटै खर्च भइसक्यो। त यो अपराध गर्ने मान्छेहरू को तिनीहरूलाई नङ्ग्याउनु सर्वप्रमुख दायित्व हो एमसिसीको हकमा भन्ने मेरो आफ्नो कुरा। अब म नै असान्दर्भिक भएँ, मेरा यी विचारहरू नै प्रतिबन्धित भए, काहीँ एक ठाउँमा कुनै नेसनल टिभीले मलाई यो बारेमा डिबेट गर्न निम्तो दिएन। अब धन्न बिचरा यो युट्युबको सिस्टम छ, विज्ञान र प्रविधिले दिएको यो सुविधालाई तपाईँहरूको सहानुभूतिले गर्दाखेरि यहाँसम्म मैले भन्ने मौका पाउँदा आम श्रोताहरूले एउटा वैकल्पिक विचार, वैकल्पिक सूचना, वैकल्पिक ज्ञानसँग सेयर गर्ने एउटा वातावरण बन्यो भनौँ न। अब यो पनि नहुने हो भने त मेरो यो बोली पनि कहिल्यै जनसमक्ष पुग्न सक्ने थिएन। त्यस्तो हो भने हामीले त यो वैकल्पिक एउटा सोच र विचार जोडकोड त जनसमक्ष लान सक्ने नै थिएनौँ। त्यसकारण हामीले त केही गर्न सक्ने अवस्थै छैन नि। त्यसकारण आम मान्छेलाई, कार्यकर्ताहरूलाई मेरो अहिले पनि आह्वान के छ भने तिमीहरूले घेर्ने अमेरिकन एम्बेसी होइन, न संविधान सभाको भवन हो, तिमीहरूले घेर्ने आफ्नो पार्टी कार्यालय हो। तपाईँहरू किन दोग्लो भूमिका खेल्नुहुन्छ? तपाईँहरू गठबन्धनको बैठकमा एउटा कुरा भन्नुहुन्छ, बालोटारमा एउटा कुरा भन्नुहुन्छ, भित्रभित्र एउटा पत्रचार गर्नुहुन्छ, अनि हाम्रो टाउको फुटाउन लगाउनुहुन्छ। यो तपाईँहरूको के कायदा हो भन्नु पर्दैन? उनीहरूले त भन्दैनन्। म के गर्ने बाबु? यो त यति हो, मैले गर्न सक्ने जम्मा यति हो। गरिआएको छु, योभन्दा बढी म गर्न सक्दिनँ। हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु। ल, हस्, धन्यवाद।